नमस्ते सबैजनालाई। हजुरहरूलाई फेरि यो क्लासमा म स्वागत गर्दैछु। आज चाहिँ हामीहरू सोसियोलोजीको थ्योरेटिकल पर्सपेक्टिभ अन्तर्गत आज हामी चाहिँ मार्क्सिजमको बारेमा हेर्नेछौँ। म हजुरहरूलाई मार्क्सिजमको बारेमा केही कुराहरू पढाउने छु, केही कुराहरू सिकाउने छु। हजुरहरूलाई पनि आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ कमेन्ट बक्समा गएर। म आशा गर्छु हजुरबाट धेरै कुराहरू मैले पनि सिक्नेछु अनि हजुरहरू पनि सिक्नुहुनेछ भन्ने कुरा म आशा गर्दछु। हुन्छ, आज हामी चाहिँ हाम्रो मार्क्सिजमको क्लासहरू सुरु गर्नेछौँ होइन। मैले साइडमा चाहिँ एउटा नोटहरू राखिदिएको छु, हजुरहरूले बुझ्न सक्नुहुन्छ, अक्षरहरू देख्नुहुन्छ भने धेरै राम्रो। म सुरु गर्छु। मार्क्सिजम चाहिँ यो चाहिँ एउटा कार्ल मार्क्स, जर्मन फिलोसोफर कार्ल मार्क्सद्वारा प्रतिपादित सिद्धान्त हो, डेभलप बाई कार्ल मार्क्स। इट इज पेसिमिस्टिक थ्योरी अबाउट सोसियल चेन्ज होइन। गएको हप्ता हामीले एउटा थ्योरी हेरेका थियौँ, फङ्सनल स्ट्रक्चरल फङ्सनलिजम भनेर। त्यसले चाहिँ सोसियल चेन्जलाई चाहिँ इग्नोर गर्थ्यो भने मार्क्सिजमले चाहिँ के गर्छ, सोसियल चेन्जको बारेमा चाहिँ एउटा आशावादी होइन, सोसियल चेन्जको बारेमा चाहिँ यो थ्योरीले सिकाउने गर्दछ। द मेन थिम अफ द थ्योरी इज इकोनोमिक डिटर्मिनिजम। यो सिद्धान्तले चाहिँ के को बारेमा सिकाउँछ, के को आधारमा सिकाउँछ भन्दाखेरि चाहिँ यसले आर्थिक आधारमा चाहिँ सबै समाजलाई चाहिँ व्याख्या गर्ने सिद्धान्त हो यो चाहिँ होइन। हामी केही मुख्य बिन्दुहरू हेरौँ, म सबै डिटेलमा जाँदिनँ। यदि डिटेलमा गयो भने फेरि धेरै लामो हुन्छ क्लास। म हजुरलाई सर्ट टर्ममा बताउने कोसिस गर्नेछु है। साइडमा एउटा नोट रहेको छ, मेन पोइन्ट्स होइन। मार्क्सिजम बडी अफ डक्ट्रिन डेभलप बाई कार्ल मार्क्स एन्ड टु अ लेसर एक्सटेन्ट बाई फ्रेडरिक एङ्गल्स in the mid-19th century. It originally consisted of three related ideas होइन, philosophical anthropology, theory of history and an economic and political program होइन। अघि पनि भनिसकेँ, यो थ्योरी चाहिँ कार्ल मार्क्सद्वारा प्रतिपादित सिद्धान्त हो भने उनको मित्र फ्रेडरिक एङ्गल्सले पनि यसमा धेरै केही हदसम्म चाहिँ योगदान दिएका छन्। अनि यो चाहिँ तीनवटा मुख्य आइडियाहरू होइन, फिलोसोफिकल एन्थ्रोपोलोजी अर्थात् दार्शनिक मानवशास्त्रसँग सम्बन्धित छ, थ्योरी अफ हिस्ट्री अनि यो इतिहास कसरी सुरु भयो त्यसको बारेमा सिद्धान्त पनि कार्ल मार्क्सले दिएका छन् भने अर्को कुरा चाहिँ हामी यो सिद्धान्तमा के पाउँछौँ भने चाहिँ इकोनोमिक एन्ड पोलिटिकल प्रोग्रामसँग सम्बन्धित कुराहरू चाहिँ हामी यसमा पाउँछौँ होइन। मुख्य गरेर मार्क्सले चाहिँ इकोनोमिक र पोलिटिक्समा चाहिँ यो सिद्धान्तले चाहिँ धेरै प्रभाव पारेको हामी देख्न सक्छौँ। दोस्रो बुँदा रहेको छ, मार्क्सिजम इज अ सोसियल पोलिटिकल एन्ड इकोनोमिक फिलोसफी नेम्ड आफ्टर कार्ल मार्क्स होइन। यो मार्क्सिजम चाहिँ मार्क्सवाद भन्छ नेपालीमा चाहिँ, सामाजिक राजनैतिक र आर्थिक दर्शन हो जुन चाहिँ कार्ल मार्क्सको नामको आधारमा दिएको हो। इट एक्जामिन्स द इफेक्ट अफ क्यापिटलिजम अन लेबर, प्रोडक्टिभिटी एन्ड इकोनोमिक डेभलपमेन्ट एन्ड आर्ग्युज फर अ वर्कर रिभोल्युसन टु ओभरटर्न क्यापिटलिजम इन फेभर अफ कम्युनिजम होइन। यसले चाहिँ मजदुर होइन, एउटा मजदुरको क्यापिटलिजम पुँजीवादको प्रभाव चाहिँ मजदुरीपनमा, उत्पादनमा र आर्थिक विकासमा चाहिँ यो पुँजीवादको प्रभावको बारेमा यसले सिकाउने गर्दछ भने। अनि यस्तो अर्को कुरा पनि के तर्क दिन्छ भने चाहिँ यसले चाहिँ मजदुरहरूको क्रान्तिको बारेमा सिकाउँछ, जसले चाहिँ पुँजीवादलाई चाहिँ हटाउनको लागि चाहिँ मजदुरको एउटा प्रयास होइन, मजदुरको क्रान्तिको बारेमा सिकाउँछ। पुँजीवादलाई हटाएर चाहिँ एउटा कम्युनिजम, साम्यवादको सिर्जना गर्नको लागि होइन, विकास गर्नको लागि चाहिँ यसले सिकाउने गर्दछ। द होल अफ हिज वर्क इज अ रेडिकल क्रिटिक अफ फिलोसफी, स्पेसली अफ हेगल्स आइडियलिस्ट सिस्टम एन्ड अफ द फिलोसफिज अफ द लेफ्ट एन्ड राइट पोस्ट हेगेलियन्स होइन। यो उसको यो सिद्धान्त चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ हेगेलको जुन आदर्शवादी सिद्धान्त थियो त्यसको के भन्छ आलोचना गर्ने क्रममा चाहिँ यो सिद्धान्तको विकास भएको हो। त्यही कारणले गर्दा कार्ल मार्क्सको सिद्धान्त चाहिँ धेरै हदसम्म चाहिँ हेगेलको आदर्शवादी सिद्धान्तसँग चाहिँ सम्बन्धित छ होइन। हामी यसको बारेमा, यो मार्क्सिजमको बारेमा केही सिद्धान्तहरू हेर्नेछौँ, केही विशेषताहरू हामी हेर्नेछौँ, केही पोइन्टहरू म हजुरलाई व्याख्या गरेर देखाउने छु। म आशा गर्छु हजुरहरूले बुझ्नुहुनेछ। एक नम्बरमा चाहिँ यस्तो लेखेको छ, दिस थ्योरी वाज बेस्ड अन इकोनोमिक डिटर्मिनिजम होइन। आर्थिक प्रभावको बारेमा चाहिँ यो सिद्धान्त चाहिँ आधारित छ होइन। यसले चाहिँ के सिकाउँछ भने चाहिँ इकोनोमिक इज सुपरस्ट्रक्चर एन्ड अदर्स आर
सुप्रास्ट्रक्चर अर्थात् इकोनोमिक भनेको चाहिँ आधार स्तम्भ हो होइन। समाजको लागि चाहिँ आर्थिक तत्त्व भनेको चाहिँ आधार स्तम्भ हो भने अरूहरू चाहिँ धर्मको कुराहरू, परिवारको कुराहरू, शिक्षा, स्वास्थ्यको कुराहरू चाहिँ त्यही आर्थिक कुराहरूमाथि चाहिँ भर परेर चाहिँ सुप्रास्ट्रक्चरको रूपमा चाहिँ मार्क्सले लिएको कुराहरू हामी देख्छौँ होइन। दोस्रो नम्बरको छ क्लास स्ट्रगल। ड्यू टु द अनइक्वल प्राइभेट ओनरसिप अफ मिन्स अफ प्रोडक्सन देयर इज अ स्ट्रगल बिट्विन बुर्जुवास एन्ड प्रोलिटारिएट होइन। जुन समाजमा रहेको जुन होइन उत्पादनको साधनहरू छ त्यसको कारणले गर्दा त्यसमा असमान वितरणको कारणले गर्दा त्यहाँ चाहिँ हुने खानेहरू र नहुनेहरू चाहिँ होइन, ह्याप्स र ह्याप नट्सहरू होइन, पुँजीपतिहरू र सर्वहाराहरूको बिचमा चाहिँ एउटा द्वन्द्व छ भन्ने कुरा चाहिँ यो सिद्धान्तले सिकाउने गर्दछ। मार्क्स आफैले के भनेछन् हेरौँ न है। मार्क्स हिमसेल्फ सेड द हिस्ट्री अफ अल हिथेरटो एक्जिस्टिङ सोसाइटी इज द हिस्ट्री अफ क्लास स्ट्रगल होइन। अहिलेसम्म जति पनि समाजको कुराहरू हामी इतिहासमा हेऱ्यौँ भने चाहिँ त्यो सबै चाहिँ के हो भन्दाखेरि चाहिँ वर्ग, समाजमा रहेको वर्गहरू बिचको द्वन्द्वको इतिहास हो भनेर चाहिँ मार्क्सले सिकाउने गर्दछन्। मैले एउटा फिगर पनि दिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। मिन्स अफ प्रोडक्सन होइन, जुन साधनको जुन उत्पादन छ, उत्पादनको साधनहरू छ, त्यसले चाहिँ के देखाउँछ भने चाहिँ समाजमा चाहिँ यो चाहिँ इनइक्वालिटी अफ रिसोर्स डिस्ट्रिब्युसन होइन, समाजमा चाहिँ यसको वितरण चाहिँ एकदम असमान छ भनेर चाहिँ देखाउने गर्दछ भने चाहिँ जसको कारणले गर्दा चाहिँ के हुन्छ, इट कजेज स्ट्रगल, जसले गर्दा चाहिँ समाजमा चाहिँ द्वन्द्वको सृजना भएको छ भने चाहिँ अनि के हामीलाई के चाहिन्छ त नि त्यसो भयो भन्दाखेरि चाहिँ निड रिअर्गनाइजेसन अफ एक्जिस्टिङ सोसियल सिस्टम। अहिले जुन समाजमा रहेको तत्त्वहरू छ त्यसको चाहिँ हामीहरूले पुनर्संरचना चाहिँ हामीहरूलाई चाहिन्छ भन्ने कुरा चाहिँ फिगरले बताउँदछ। यदि हजुरले यो फिगर याद गर्नुभयो भने चाहिँ मार्क्सिजमको धेरै हदसम्म कुरा चाहिँ यो फिगरले पनि हजुरलाई बताएको हामी देख्न सक्छौँ है त। तेस्रो नम्बरको कुरा छ हिस्ट्रिकल मटेरियलिजम। सेन्ट्रल टु मार्क्स थट इज हिज थ्योरी अफ हिस्ट्रिकल मटेरियलिजम होइन। मार्क्सको केन्द्र सिद्धान्तको केन्द्रबिन्दु नै के हो भन्दाखेरि चाहिँ भौतिक इतिहास होइन, इट्स हिस्ट्रिकल मटेरियलिजम which argued that human societies and their culture institutions like religion, law, morality etc होइन, सिद्धान्तको त्यो भौतिकवादको आधारमा चाहिँ यी सबै सोसाइटीका संस्थाहरूको बारेमा चाहिँ हामी व्याख्या गर्नुपर्छ भनेर चाहिँ हामी यो मार्क्सले चाहिँ आफ्नो सिद्धान्तमा उल्लेख गर्दछन् है। मार्क्सको सिद्धान्तको अर्को कुरा चाहिँ के भन्न सक्छौँ भने चाहिँ आवर हिस्ट्री सुड बी एक्सप्लेन्ड युजिङ मटेरियलिजम होइन, भौतिकताको आधारमा चाहिँ हामीहरूको इतिहास चाहिँ हामीहरूले व्याख्या गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले मार्क्सले बताएको हामी देख्छौँ। सो मार्क्स एक्सप्लेन द डेभलपमेन्ट अफ सोसाइटी युजिङ दिस मटेरियलिजम इन अ युनिलिनियर वे। मार्क्सले चाहिँ के बताउँछन् भने चाहिँ समाजको विकास जसरी भइरहेको छ त्यसलाई चाहिँ हामी भौतिकताको आधारमा, भौतिकवादको आधारमा चाहिँ हामी व्याख्या गर्नुपर्छ। अनि समाजको विकास भनेको चाहिँ एकहोरो एक रेखीय प्रणाली अनुसार चाहिँ भएको उसले चाहिँ बताउने गर्दछ होइन। एक नम्बरमा चाहिँ प्रिमिटिभ कम्युनिजम होइन, समाजको विकासको आधारमा चाहिँ समाजलाई चाहिँ मार्क्सले चाहिँ 5 भागमा मुख्य गरेर 5 भागमा विभाजन गरेको हामी देख्छौँ। एक नम्बरमा चाहिँ प्रिमिटिभ कम्युनिजम, यो चाहिँ बिगिनिङ होइन, इन द बिगिनिङ द सोसाइटी वाज कम्युनल। सुरुवातमा चाहिँ समाज चाहिँ के थियो, साम्यवादको आधारमा साम्यवादी थियो होइन। देयर वाज नो डिभिजन अफ क्लास, त्यहाँ चाहिँ कुनै वर्ग थिएन। एन्ड अल द नेचुरल रिसोर्सेस आर फ्री टु युज बाई ह्युमन, प्रकृतिमा उपलब्ध सबै प्राकृतिक स्रोतहरू चाहिँ मानिसले चाहिँ आफ्नो इच्छा अनुसार आफ्नै तवरले चाहिँ उसले चलाउन सक्थ्यो, ऊ चाहिँ स्वतन्त्र रूपले चलाउन सक्थ्यो होइन। विच मार्क्स कल इट प्रिमिटिभ कम्युनिजम, जसलाई चाहिँ मार्क्सले के भन्छन् भने चाहिँ आदिम साम्यवादको रूपमा चाहिँ उसले व्याख्या गर्दछ होइन। अनि दोस्रो नम्बरको कुरा त्यसपछि दोस्रो नम्बरको विकासको चरण आइपुग्यो अनि जसको नाम चाहिँ स्लेभरी स्टेज होइन, अर्थात् दासत्वको युग है। लेटर स्ट्रङ ह्युमन क्याप्चर्ड विक वान्स टु मेक देम स्लेभ एन्ड फोर्स्ड देम टु वर्क फर देम, दे बिगन टु क्याप्चर मोर ल्यान्ड्स एन्ड फार्म। त्यसपछि चाहिँ यो आदिम साम्यवादको समयपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ बलियाहरूले चाहिँ शक्तिशालीहरूले चाहिँ होइन, सिकारीहरूले चाहिँ मान्छेहरूलाई, आफूभन्दा कमजोर मान्छेहरूलाई चाहिँ जनताको रूपमा कब्जा गर्न थाले, राज्यको रूपमा विस्तार गर्न थाले। अनि बिस्तारै तिनीहरूलाई चाहिँ दासको रूपमा चाहिँ उनीहरूले चाहिँ
क्याप्चर गर्न थाले हैन। अनि तिनीहरूलाई चाहिँ आफ्नो निम्ति काममा लजाउन थाले, जसको कारणले गर्दा तिनीहरूले धेरै जमिनहरू कब्जा गरे र तिनीहरूले चाहिँ खेतीपातीको कुराहरू गर्न सुरु गरे। अनि यो समयमा चाहिँ बल्ल सुरु भयो मालिक र दासको लर्ड्स एन्ड स्लेभ्स इमर्ज हैन। मालिक र दासको उत्पत्ति भएको कुराहरू हामी यो मार्क्सले चाहिँ आफ्नो यो समाजको विकासको चरणलाई चाहिँ यसरी व्याख्या गर्छन्। अब तेस्रो नम्बरको विकास चाहिँ हामी कसरी व्याख्या गर्न सक्छौँ भने फ्युडलिजम हैन, अर्थात् सामन्तवाद। इट इज द नेक्स्ट स्टेज आफ्टर द स्लेभरी जुन दासत्वको युग थियो त्यसपछि चाहिँ समाज चाहिँ फ्युडलिजम सामन्तवादको समयतिर ढल्कन पुग्यो। द लर्ड्स एट द स्लेभरी स्टेज बिगन टु कन्ट्रोल द मोड अफ प्रोडक्सन एन्ड दे ट्रिटेड देयर स्लेभ एज देयर आर्टिसन एन्ड वर्कर एन्ड दे गेभ देम नो इन्डिभिजुअल प्रमोसन हैन। ती मालिकहरूले जुन दासत्वको युगको स्वामी मालिकहरू थिए तिनीहरूले चाहिँ उत्पादनको साधनहरूमा चाहिँ नियन्त्रण गर्न थाले। एन्ड दे ट्रिटेड देयर स्लेभ आफ्ना दासहरूलाई तिनीहरूले चाहिँ एउटा आफ्नो निम्ति व्यक्तिगत कालीगरको रूपमा अथवा कामदारको रूपमा चाहिँ उनीहरूले व्याख्या गर्न थाले हैन, व्यवहार गर्न थाले। र तिनीहरूलाई चाहिँ उनीहरूको जीवनको चाहिँ उनीहरूले व्यक्तिगत रूपमा चाहिँ उनीहरूले जुन उन्नति हुन चाहिँ उनीहरूले दिएनन् हैन। अनि इन दिस स्टेज ह्युमन बिगन टु बर्न विथ फिक्स्ड स्ट्याटस। यही समाजमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मानिसहरू चाहिँ आफ्नो स्ट्याटस आफ्नो स्तर अनुसार स्तर जस्तो छ परिवारको त्यही परिवारमा जन्मेपछि त्यही स्तरमा चाहिँ उनीहरू आफ्नो जुन वर्ग थियो त्यही वर्गमा चाहिँ उनीहरू स्थायी रूपमा नै जीवनभर रहन पुगे भनेर चाहिँ मार्क्सले बताउने गर्दछ हैन। जस्तै किसानको परिवारमा जन्मेको बच्चा पछि गएर किसानै हुन्छ, दासको परिवारमा जन्मेको बच्चा पछि गएर दास नै हुन्छ भन्ने खालको सिद्धान्त हैन। अनि यसमा चाहिँ स्ट्रगल बिट्विन ल्यान्ड ओनर्स एन्ड पिजेन्ट्स हैन। किसानहरू जुन मजदुरहरू हुन्छ खेतमा काम गर्ने मजदुरहरू र जग्गावाल हैन भूमिपतिहरूको बिचमा चाहिँ यो समयमा चाहिँ द्वन्द्व रहेको हामी देख्न सक्छौँ। 4 नम्बरमा हामी देख्छौँ क्यापिटलिजम अर्थात् पुँजीवाद। ल्यान्ड ओनर्स बिगन टु म्याक्सिमाइज द प्रोडक्सन। ती भूमिपतिहरूले के गर्न थाले भन्दाखेरि चाहिँ आफ्नो उत्पादन बढाउनको लागि उनीहरूले चाहिँ मसिनहरूको प्रयोग गर्न थाले। उनीहरूले चाहिँ उत्पादन बढाउनको लागि चाहिँ बढीभन्दा बढी साइन्स एन्ड टेक्नोलोजी प्रयोग गर्न थाले, जसको कारणले गर्दा उनीहरूको उत्पादन एकदमै बढेर गयो हैन। क्लास स्ट्रगल टु बुर्जुइस एन्ड प्रोलिटारिएट हैन। यो समयमा चाहिँ पुँजीपतिहरू र सर्वहाराको बिचमा चाहिँ युद्ध द्वन्द्व एकदम चर्किँदै गयो। प्राइभेटाइजेसन अफ सर्भिस लाइक सेक्टर्स लाइक ब्याङ्क, फ्याक्ट्रिज, माइन्स एट्सेट्रा हैन। अनि जुन मोड्स अफ प्रोडक्सनको स्रोतहरू थियो नि ब्याङ्क, फ्याक्ट्रिज, माइन्सहरूको चाहिँ एकदम व्यापक रूपमा निजीकरण भयो। अनि त्यो क्षेत्रहरूमा चाहिँ उनीहरूले साइन्स एन्ड टेक्नोलोजीको कारणले गर्दा धेरै हदसम्म चाहिँ उनीहरूले मानिसहरूले चाहिँ जागिर गुमाएको कुरा पनि हामी देख्न सक्छौँ हैन। मार्क्सले चाहिँ यसरी नै व्याख्या गर्दछन् इनोभेसन अफ मसिन। मैले भनिहालेँ मसिनको कारण मसिनको विकास भयो, फ्याक्ट्रीहरूकोमा चाहिँ मसिनहरूको जुन प्रयोग हुन थाल्यो जसले गर्दा चाहिँ धेरैभन्दा धेरै मानिसहरूले चाहिँ आफ्नो जागिर गुमाए हैन। अन्तिममा चाहिँ सरप्लस भ्यालु मेक्स स्ट्रङ डिस्प्यारिटी बिट्विन क्लासेस हैन। सरप्लस भ्यालु जुन उनीहरूले लगानी गरे अनि लगानी गरेर जुन उत्पादन भयो त्यसबाट हुने नाफा हुन्छ नि जुन त्यो नाफा चाहिँ उनीहरूले फेरि लगानी गरेर झन् बढ्ता नाफा उनीहरूले निकाल्न थाल्यो भूमिपतिहरूले, त्यो पुँजीपतिहरूले चाहिँ हैन। जसको कारणले गर्दा जो वर्गहरू बिचमा चाहिँ झन् खाडल रहेको चाहिँ हामी देख्न सक्छौँ है। 5 नम्बरको अथवा अन्तिम बुँदा रहेको छ सोसियलिजम वा कम्युनिजम हैन। सोसियलिजम और कम्युनिजम अर्थात् समाजवाद वा साम्यवाद हैन। द राइज अफ प्रोलेटारिएट और वर्कर्स प्रोटेस्ट एन्ड रिभोल्युसन बिगन टु कम टु एन एन्ड आफ्टर द रिसोर्स और मोड अफ प्रोडक्सन डिस्ट्रिब्युटेड इक्वली। यो समयमा चाहिँ के हुनेछ भने उसले चाहिँ भविष्यको कुराहरू गर्दछ। यो समयमा चाहिँ मैले हुन त यहाँ पास्ट टेन्समा लेखेको छु, माफ गर्नु होला। तर धेरै हदसम्म चाहिँ के हुनेछ भने चाहिँ यो सर्वहाराहरू र मजदुरहरू चाहिँ विद्रोह गर्नेछन् र क्रान्ति गर्नेछन्, जसको कारणले गर्दा यो मोड अफ प्रोडक्सन जुन अनइक्वल रूपमा छ नि त्यसलाई चाहिँ अन्त्य गर्नेछ र सबै मान्छेहरूको चाहिँ मोड अफ प्रोडक्सन अर्थात् साधनको स्रोतमा चाहिँ उनीहरूको समान हक अधिकार र वितरण हुनेछ भनेर चाहिँ मार्क्सले व्याख्या गर्ने गर्दछन्। दिस इज द फर्म अफ फाइनल स्टेज अफ सोसाइटी। यो चाहिँ समाज विकासको चरणको सबभन्दा अन्तिम फर्म हो हैन, अन्तिम अवस्था हो। दिस इज द पर्फेक्ट स्टेज वेयर नोबडी एक्सप्लोइट्स
नोबडी। यो यस्तो खालको समाजको परिकल्पना हो, भविष्यको समाजको परिकल्पना हो जहाँ चाहिँ कसैलाई चाहिँ शोषण गर्दैन होइन, शोषक पनि हुँदैन र शोषित पनि हुने छैन भन्ने खालको यस्तो खालको कल्पना चाहिँ मार्क्सले गर्दछन्। एभ्रीबडी वर्क एकोर्डिङ टु देयर एबिलिटी एन्ड स्टेट रिवार्ड देम वाट दे निड होइन, सबैले चाहिँ आफ्नो क्षमता अनुसार काम गर्नेछन् र एउटा जुन एउटा मुख्य राज्य जस्तै हुनेछ त्यो राज्यले चाहिँ राज्य अथवा मुख्य जुन निकाय हुनेछ नि, कन्ट्रोल गर्ने निकाय, त्यसले चाहिँ यिनीहरूलाई चाहिँ जे चाहिएको छ त्यसलाई चाहिँ उनीहरूलाई दिनेछ भन्ने कुरा चाहिँ कार्ल मार्क्सले व्याख्या गर्ने गर्दछन्। अझ भन्ने नै स्टेटको कुरा चाहिँ मार्क्सले चाहिँ के भन्छन् भने चाहिँ अल्टिमेटली स्टेटलेस सोसाइटी होइन, यो समयमा चाहिँ कुनै राज्य नै हुने छैन। किनभने राज्य चाहिँ के हो भन्दाखेरि राज्य भनेको चाहिँ शोषण गर्ने संस्था हो भनेर भन्छन्, मिन्स अफ एक्सप्लोइटेसन होइन भनेर मार्क्सले बताउने गर्दछ है त। यो चाहिँ हामीले सामान्य रूपमा व्याख्या गऱ्यौँ। अझ धेरै कुराहरू छ, जस्तै रिलिजनको कुराहरू छ होइन, स्टेटको कुराहरू गर्छन् मार्क्सले। रिलिजनलाई चाहिँ उसले ओपिएटको कुरा गर्छन्, ओपिएम होइन, अफिमको जस्तै अफिमको रूपमा उसले व्याख्या गर्ने गर्दछन् भने मार्क्सको विचारमा चाहिँ स्टेटलेस सोसाइटीको चाहिँ उसले परिकल्पना गर्ने गर्दछन्। यी चाहिँ भयो सामान्य कुराहरू, मैले हजुरहरू तयार गरेको कुराहरू। अझै धेरै कुराहरू छुटेको छ होइन, त्यसबारेमा चाहिँ हामी व्याख्या पछि गर्न सक्छौँ। हुन्छ, म यो क्लासलाई हेरिरहेको छु। म आशा गर्छु हजुरहरूले थोरै समयमा पनि धेरै कुराहरू बुझ्नुभयो होला। अनि म आशा गर्छु हजुरहरूले यदि हजुरलाई यो क्लास मन परेको छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, अनि आफ्नो साथीहरू विद्यार्थीहरूको माझमा सेयर गर्न सक्नुहुन्छ। म आशा गर्छु हजुरहरूले यो क्लासलाई लिनुभएको छ। म आशा गर्छु हजुरहरू भविष्यमा हामी फेरि भेट्नेछौँ। त्यति दिनसम्मको लागि बी सेफ, हेभ अ नाइस डे।